मैले प्राथमिकतामा राखेका विषयहरूमा मूलत केही कानुनहरू, गृह प्रशासन, शान्ति सुरक्षासँग सम्बन्धित कानुनी व्यवस्था कायम गर्नका लागि सम्बन्धित के अत्यावश्यक कानुनहरू बनाउनु छ त्यसलाई मैले पहिलो प्राथमिकतामा राखेको छु। उदाहरणका लागि नेपाल प्रहरी ऐन 2012 हुन त धेरै पटक संशोधन भइसक्यो तर अहिलेसम्म पनि त्यो नेपाल प्रहरी ऐन 2012 नै छ। त्यसो भए अब नेपाल प्रहरी ऐन 2012 स्थापित गरेर समसामयिक आधुनिक परिमार्जित नयाँ कानुन ल्याउनुपर्छ भनेर मैले आएकै दिनदेखि त्यसमा काम गरेर अहिले नेपाल प्रहरी सम्बन्धी ऐन नयाँ ऐन बनाउने गरेर विधेयक गृह मन्त्रालयबाट पारित भएर पास गरेर सहमतिका लागि अर्थ मन्त्रालयमा पुगेको छ र अर्थ मन्त्रालयबाट फर्केर आइसकेपछि कानुन मन्त्रालय गएर मन्त्री परिषद हुँदै चाँडोभन्दा चाँडो त्यो विधेयकलाई संसदमा प्रस्तुत गर्ने योजना छ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। प्रहरीको सम्बन्धमा र हामीले यी कामहरू आउने 6 दिनभित्र गर्ने भनेर लक्ष्य निर्धारण गरेको हो। त्यसरी नै निर्वाचन सम्बन्धी कानुन हामीसँग 9 कानुन छन्। 9 छुट्टै छुट्टै कानुनलाई एकीकृत गरेर परिमार्जन गरेर 8 कानुनलाई विस्थापित गर्ने, एउटा निर्वाचन ऐनलाई पनि त्यसमा चाहिँ के विषय समावेश गरेर कानुन बनाउने कुरा प्रक्रिया अगाडि बढेको थियो तर त्यो निष्कर्षमा पुगेको थिएन। अहिले त्यो निष्कर्षमा पुगेको छ। यो मन्त्रालयले निर्वाचन सम्बन्धी सबै कानुनलाई एकीकृत गरेर मस्यौदा तयार गरेर विधेयकका रूपमा यहाँबाट हामीले पारित गरेर त्यो पनि अर्थ मन्त्रालयमा गइसकेको छ। त्यसरी नै सशस्त्र प्रहरी सम्बन्धी नयाँ कानुन निर्माण गर्नका लागि अन्तिम मस्यौदा तयारीको चरणमा छौँ। यही 17 दिन सम्भवतः अन्य कुनै आवश्यकता परेन भने सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमै बसेर त्यो कानुनलाई अन्तिम रूप दिएर त्यसलाई पनि यो मन्त्रालयबाट पारित गरेर अगाडि बढाउने योजना छ। अध्यागमन विधेयक तयारीको चरणमा छ। त्यसरी नै कारागार नियमावलीको मस्यौदा तयार गरी राय सहितका लागि अर्थ मन्त्रालय पठाइसकेको छ। यी त कानुनहरू भए र यसका सँगसँगै चाहिँ स्थानीय शान्ति सुरक्षाका लागि स्थानीय प्रशासन ऐन लगायतका अरू कानुनहरूलाई पनि समसामयिक रूपले परिमार्जन गर्ने कुरालाई मैले पहिलो प्राथमिकतामा राखेको छु।